क्वेशनमा भनेको यो चाहिँ यो क्वेशन भनेको मेडिकल एस्पिरेन्टहरूले खासै त सोध्नु पर्ने छैन, त्यो पनि धेरै भाइ बहिनीहरूले चाहिँ हेरिरहेको हुन्छ एभरेजमा, मतलब हुन्छ नि नर्मल भ्यू, नर्मल भिडियोको कम्पेयरमा यस्तो चाहिँ तपाईँले टपिक राख्नुभयो भने एकदमै बढी भ्यू आउँछ कि टाइम म्यानेजमेन्ट र टाइम टेबल। मेडिकल एस्पिरेन्टलाई तपाईँले के प्यारामेडिकललाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ कि कसरी टाइम म्यानेजमेन्ट गर्ने, कसरी कति घन्टा पढ्ने, यसमा चाहिँ तपाईँको के मतलब सुझाव दिन चाहनुहुन्छ भाइ बहिनीहरूलाई? यसमा म यति भन्न चाहन्छु कि भने तपाईँले यसो छ, तपाईँले टाइम म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने हेर्नु सोसल मिडिया भनेको या मोबाइल भनेको, म यो भन्न चाहदिनँ कि तपाईँले एकैचोटि मोबाइल स्विच अफ गरिहाल्नु, मोबाइल यहाँ चलाउनु, तपाईँले यो गर्नु, किनभने लट्स अफ द नोटिस एन्ड सबै इन्फर्मेसन आज तपाईँले मलाई हेरिराख्नु भएछ भने पनि तपाईँ युट्युबबाट हेरिराख्नु भएछ, त्यो मोबाइलले नै पोसिबल छ। त्यही भएर मोबाइल एक्ज्याक्टली तपाईँले बन्द गर्न सक्नुहुन्न, तर तपाईँले त्यहाँ भनेको जति मिनिमाइज गर्न सक्नुहुन्छ, जति टाइम मिनिमाइज गर्न सक्नुहुन्छ, सपोज मेरै भिडियो सधैँ हेरेर या मेरै यही प्रवचन सधैँ सुनेर तपाईँको नाम आउनवाला छैन, त्यही भएर मैले के भन्छु भने तपाईँले टाइम जति म्यानेज गर्न सक्नुहुन्छ त्यति म्यानेज गर्नुहोस्, अनि सोसल मिडियाको डिस्ट्र्याक्सन धेरै स्क्रोल गर्नु, धेरै यो गर्नु नगर्नु, भाइबर राख्नु, वाट्सएप राख्नु, अनि बाँकी फेसबुकहरू भइसक्यो कुनै कुनै बेला स्क्रोल गर्नु, युट्युबहरू पनि कुनै कुनै बेला चलाउनु, अनि आफ्नो जुन क्लोज फ्यामिली मेम्बरहरू छ उनीहरूसँग कुरा गर्नु भन्नुहोस्। अनि टाइम टेबलको कुरो भयो भने अब यो टाइम म्यानेजमेन्टको त मैले भनिसकेँ, कति घन्टा भन्नाले कति घन्टा पढ्नुपर्छ। अब टाइम म्यानेजमेन्टमा तपाईँले टाइम टेबलमा यस्तो भन्छु भने तपाईँले टाइम टेबलमा मिनिमम जुन स्टडी आवर्स हुन्छ मिनिमम से अन एन एभरेज त्यो तपाईँले मिनिममा एज पर माई ओपिनियन्स एन्ड मैले जुन गाइड गरिरहेको छु अनि रेस्पोन्स हेरिरहेको छु स्टुडेन्टहरूबाट, तपाईँले मिनिमम 10 आवर्सको स्टडी यदि क्र्याक गर्न चाहिराख्नु भएछ भने, सीमा राम्रो मार्क राम्रो पोजिसन आफ्नो सिट रिजर्भ गर्न चाहिराख्नु भएछ भने, अनि त्यसमा पनि बेस्ट कलेज चाहिराख्नु भएछ भने मिनिमम तपाईँ 10 आवर्सको स्टडी कम्पलसरी, त्यो पनि चाहिँ कन्सिस्टेन्सीले पढ्ने कि एक दिन पढ्ने स्किप गर्दिने कि कसो होइन, कन्सिस्टेन्सी कतिको इम्पोर्टेन्ट छ हाम्रो इन्ट्रान्स फेजमा? कन्सिस्टेन्सी त तपाईँको हुनैपर्छ, त्यो डेलीको 10 आवर्स हुनुपर्छ, यस्तो होइन कि आजको या भोलिको मात्र भएर पुग्छ। अनि त्यसमा तपाईँको एउटा अरू कुरामा भन्छु के भने, अब टाइम टेबलको आउँछ कि दाइ एउटा टाइम टेबल बनाइदिनु कि मैले कति बजे पढ्दा कति बजेदेखि कति बजे कुन सब्जेक्ट कुन बेला पढ्ने, अनि यदि मैले बनाइदिएँ भने त्यो टाइम टेबल मेरो भइहाल्छ, तपाईँको हुँदैन। त्यही भएर मैले तपाईँलाई के भन्छु भने त्यो टाइम टेबल तपाईँले बनाउनुहोस्, आफूले बनाउनुहोस् कि तपाईँले कतिखेर पढ्न कुन सब्जेक्ट रुचिलाई लाग्छ अनि तपाईँ कतिखेर कम्फर्टेबल हुनुहुन्छ। यो होइन कि तपाईँले मेरो अनुसार यति बेला खानु, यति बेला बस्नु, यति बेला सुत्नु, यति बेला पढ्नु, तपाईँ आफ्नो अनुसार बनाउनुहोस्, तर त्यो टाइम तपाईँले माइन्डमा हुनु पऱ्यो कि तपाईँको जुन टाइम टेबल छ त्यहाँ भनेको 10 आवर्स मिनिमम स्टडी हुनु पऱ्यो, म्याक्सिमममा त तपाईँ जति गर्न सक्नुहुन्छ, तर एकैचोटि हाई मिन्स 16 आवर्स मोडरेटमा, अब 18 आवर्स त हाई जोन भइहाल्यो, हाई रिक जोन भइहाल्यो, त्यहाँ पनि मान्छेले अलिकति सन्तुलन गुमाउन सक्छ, त्यही भएर अलिकति त्यहाँ आफ्नो क्षमता अनुसारको स्टडी गर्नुहोस्। यो होइन कि तपाईँको साथीले 10 आवर्स या 20 आवर्सको स्टडी गरिरहेको छ भने तपाईँ पनि त्यति गरिदिनुहोस्, मिनिमम 10 आवर्स गर्नुहोस्, म्याक्सिमममा तपाईँ आफ्नो लिड अनुसार राख्नुहोस्।